ल अहिले चाहिँ हामी पूजा सामग्री लिँदैछौँ। एकदम हाम्रो पुजारी हो क्या दाइ आज विशेष भक्तालु भएर आउनु भएको छ श्रद्धालु भएर आउनु भएको छ हाम्रो गरौँसुरको मन्दिरमा, गरौँसुर माताको मन्दिरमा। यो चाहिँ पूजा सामग्रीको रेट लिस्ट पनि यसरी चाहिँ फिक्स भइसकेको छ। हामीले लिइसक्यौँ होइन, 250 को पूजा सामग्री लिएर यसरी चाहिँ इन्ट्री हुँदैछ है। गरौँसुर मन्दिरमा विशेष परेवा उडाउनेहरूको लागि विशेष व्यवस्था गरिएको छ परेवाको होइन। छैन परेवाको कति हो? 400 चाहिँ बाहिर महँगो भए पनि यहाँ चाहिँ जोलीको नि होइन हजुर, जोलीको 400 चाहिँ हामीले परेवाको व्यवस्था पनि गरिएको छ मन्दिरमा उडाउनको लागि है। गरौँसुर माताको मन्दिरमा प्रवेश गर्दा शरीरमा विशेष तरङ्ग आएको जस्तो महसुस हुन्छ। यो तरङ्ग भक्तिभावको, श्रद्धाको। आशिष दाजी तयार हुनुहुन्छ पूजा गर्नलाई? एकदम। सुनको गजुर सहितको यो मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरू, गरौँसुर माताको मन्दिर। पूजा गर्ने हाम्रो पालो आइसकेको छ दाजी। ल भित्र देखाउन चाहिँ मनाइ छ। कालो बादल मडारिएको मन चेतनालाई छर्लङ्ग सङ्लो शान्त बनाउन भक्तहरू गरौँसुर माताको मन्दिरमा, गरौँसुर माताकोमा आउने गर्छन्। अब परेवा मन्स्याउने कार्य गरम हुँदैछ है गाइज। पैसा लिनु, पैसा नाम र गोत्र भन्नु। नाम यदम बहादुर, गोत्र अखत्र होइन। शान्ति हो नभनेको काम। पण्डित बुवाले विधिवत रूपमा तरिका मिलाएर हाम्रा कामनाहरू माता समक्ष पुर्याउने काम गर्नुभएको छ। धन्यवाद यसको लागि। मन्दिरको यो ठुलो घन्टा बजाएर मातामा आएको छु है भनेर जनाउने काम भएको छ। माताको नाममा यी ध्वजाहरू बानेर हाम्रा कामनाहरूलाई माता समक्ष पुर्याउने जमर्को गरिएको छ। मन्दिर बनाउन प्रयोग गरिएका यी काठहरूमा हेर्नुहोस् त कति मजाको मूर्तिहरू जडित छन्। यी मूर्तिहरूलाई देख्दा त्यति बेलाको चाहिँ यो मूर्तिकला, काष्ठकला होइन, यिनीहरूको प्रगति, त्यति बेलाको अवस्था देख्दा एकदमै मेहनत गर्नुभएको देखिन्छ। हेर्दैमा यति मजा आइरहेको छ, बनाउँदा कति टाइम लागेको होला। आहा है, एकदम ठिक छ, रमाइलो छ। हेर्नु होला, आउँदा प्रत्येकलाई हेर्नु होला। एकदमै राम्रा मूर्तिहरू यहाँ पनि गोपिएका छन्। यी सुगन्धित बासनाहरूले हजुरलाई अवश्य नै प्रसन्न गराउनेछ। माता नितान्त श्रद्धा राखेर, अगाध श्रद्धा राखेर आउने आफ्ना भक्त श्रद्धालुहरूलाई गरौँसुर माताले पालो सबै आफ्ना सन्तानहरूको, आफ्ना प्रिय भक्तहरूको माग, कामना, इच्छा पुरा गर्नुहुन्छ भन्ने विश्वास छ। मन्दिरको वरिपरि झुन्ड्याइएको यी घन्टीहरू बजाउँदै माता मेरो कामना सुनिदिनु भनेर अनुनय विनय गर्दै यसरी मातालाई जगाउने, मातामा आएको छु भनेर जनाउने गरिन्छ। जाऊ आफ्नै महत्त्व र आफ्नै शक्ति बोकेका विविध देवीदेवताहरूलाई पनि हामी पूजा गर्दै तौर तरिका थाहा नभएर गरिएका गल्तीहरू माफी गरिदिनको लागि आग्रह गर्दै हाम्रा पूजा आराधनालाई हामी निरन्तरता दिन्छौँ। ल अब हामीले चाहिँ हाम्रो परेवा उडाउन लागेको छौँ। अचेता सचेता लगाएर हो कि मम्मी लगाइदिनु त ल।
भाउजू हेरेर हाँस्नु भयो उहाँबाट मन साइड शान्ति प्रेम स्वतन्त्रताको प्रतीक यी परेवाहरूले स्वतन्त्र रूपमा उडेर हाम्रो मनोकामनाहरू माता समक्ष पुर्याउन र छिटो छिटो इच्छा पूर्तिका लागि सघाउनेछन्। यही विश्वासका साथ यी परेवाहरूलाई स्वतन्त्र रूपमा मन्दिरमा उडाउने गरिन्छ। जाम टिका लगाएर आउँछ म मन्त्र रथा सपला सन्तो पूर्ण सन्तो भनेर रथा सत्रम दिनानस्तम क्रीडामध्ये रव गणकालिका मातालाई रक्षा गर्ने दुर्गादायिनी हनुमानले चिताको पोष रोग व्याधि नलागोस् उनको प्रगति हुँदै जाओस् सुख समृद्धि प्राप्त होस्। विविध मन्त्रको उच्चारणसँगै पण्डित बुवाले त्यो चिसो टिका मेरो निधारको बिर्कुटीमा लगाइदिँदा शरीरमा छुट्टै तरङ्गको महसुस भयो। माताको आशीर्वाद भनु वा मेरो भक्तिभाव मलाई यो जिन्दगीको वास्तविक रहस्य खोज्ने इच्छा अझै तीव्र भएर गयो। मैले बुझेँ आशीर्वाद दिने क्रममा दाजुले भाउजूलाई यसरी हँसाउनु भएको देख्दा यी प्रेमिल जोडीहरू बिछट्टै सुन्दर देखियो। आकाशमा एकजुट भएर उडेका यी परेवाहरूले शान्ति स्वतन्त्रता र प्रेमका सन्देश बोकेर उडिरहेको देखियो। यिनीहरूको उडानमा छुट्टै मिठास थियो। यो उडान विशेष थियो। यो मन्दिर विशेष थियो। यो मन्दिर परिसरमा सबै कुरा विशेष थिए। म पनि विशेष। यो हेर्दै हुनुहुने तपाईँ पनि विशेष। यो मन्दिर वरिपरिको सुन्दर दृश्यहरू, यी दृश्यहरूलाई म मनमै कैद गरेर राख्न चाहन्छु। गरौँसुर माताको आशिष लागोस्। गरौँसुर माताले सबैलाई रक्षा गरून्। सबै दुखीहरूमाथि माताको नजर परोस्। सबैको उन्नति होस्, प्रगति होस्। माताको आशीर्वाद हामी सबैको भलो गरोस्। पिउने पानीको पनि सुविधा देख्न सक्नुहुन्छ मन्दिरमा। गरौँसुर मन्दिरमा हेलिप्याड छ। अर्कोचोटि आउँदा चाहिँ हाम्रो पर्सनल हेलिकप्टर लिएर आउँछ। दिस इज द हेलिप्याड साथीहरू। हामी यहाँ यसरी पुल तर्दैछौँ होइन। यो चाहिँ खास किन होला, त्यो गराएको माछा राख्नलाई होला कि होइन, हेलिकप्टर पड्क्यो भने पानी निकाल्दै हाल्नलाई होला कि। यो बस यताको यो यताबाट त ल आज दाजुभाइ चाहिँ यतातिर छ नि। त्यहाँ गइन्छ। टाढा टाढा अनलाइन विशेष व्यवस्था रहेछ कि भनेपछि ल यस्तो दामी भ्यू हेर्ने ठाउँ बनाएको छ। भ्यू देखाउँथेँ मैले, तर सबै तुवालो बादल लाएर हालत खराब छ। लजिङको लागि विशेष व्यवस्थापन गरिएको छ। यहाँ माथिपट्टिको पौवा पनि भयो है। कस्तो लाग्यो त नि दाजुलाई आजको दिन? एकदम राम्रो लाग्यो। अहिलेसम्म भोकै हो भनेपछि भोकै हो यार। कति बज्यो यार? 12:30 भयो अहिलेसम्म। एउटा केरा र प्रसादीहरू खाइयो। म त बिहानै बिर्सेर बिहानै दबाई दिएँ कि 2टा रोटी र चिया खाइसकेको थिएँ। बामथान त देखिन्छ तर अहिले देखिया छैन। क्लियर देखियो होइन? देखाउनु यार तिम्रो घर। म आफैले देखाएको छैन, आँखा धमिलो भयो।